आज चाहिँ ठुलेसँग सल्लाह गर्न लागेको, बाबु सुताउँदैछ, अब उठेर आउँदा के हुँदो रहेछ है, क्यामेरा मिलाइसकेको छ मैले, अब हेरौँ। कस्तो दामी घाम भएछ अब त, मजाको दिन भएको छ। फुलहरूलाई पानी हाल्दा बाट्दा ल्याएको फुललाई हाल्नु भयो होला नि, बिहान हाल्नु भएन? तिमीलाई नहालेको भनेको नि मैले त, मैले त हालेकै छ, मैले नै हालेको छैन आज त। पानी हालेर आउँछु, चल्छ नि, चल्ने काम हो, चल्छ बस्छ। त्यस्तो हावा चल्दैछ भने चलाउन है यो मोबाइल पनि चलाउन, मोबाइल त जति चलायो जे गर झिझार मान्दैन, अल्छी मान्दैन, ब्याट्री जाने मात्रै। नेपालतिर समाचार हेरेर नै अल्छी लाग्यो, रवि लामिछाने गगन थापा भनेको छ, दिन केही एउटै मिसाएको दिन केही मिटिङ बोल्न दिएन भने दिन के अल्छी लाग्छ। बाबु सुतेर बाबु सुतेर
उसँग सँग सुत्ने गर्दा गर्दा त्यो भनिदिने रहेछ के भन्ने रहेछ फेरि उठेर भने भनेर बिस्तारै उठेर किन मगर भइमा राखेको छ टेबलमै राखेछ टाबुलमा अल्छी लाग्यो हौ म त जाउन त बाहिर त राखेको छु त्यसो भए घुम्न होला होइन बाहिरतिर जाने होइन कि मैले त बस्दा बस्दा अल्छी लागेको छु अब त्यही भएर त बाहिर जाउँ बनाएको घाम राम्रो चल्दै हावा चल्दै छ बाबुलाई एकछिन उठ्नु नि त्यसपछि एकछिन घुमेर आउन त त्यो बाहिर त सधैँ गइरहेको त छ के भन्नु हजुर के अल्छी लाग्यो कि म त थाहा छ बाबुभित्र सधैँ गर्ने बाबुसँग बस्दा बस्दा अल्छी लाग्यो होला नि अन्त घरभित्र भन्दा पनि बाहिर पनि निस्किँदा हुन्छ अब बाहिर निस्किँदा निस्किँदा नि अल्छी लागिसक्यो अब म त काम पो गर्न जानु पर्यो भनेर सोचेको हौ किन हाँसेको हजुर तिक्रा बजाइ बजाइ पो हाँस्छ त है चाइना पुऱ्याउनु पर्छ नि कस्तो चाहिने कुरा भने हो भने अब बस्दा बस्दा अल्छी लागिसक्यो म त बाहिर नि कति जानु घरमा पनि कति बस्नु अनि बाबु चाहिँ कसले हेर्छ कसरी चाहिँ काममा जानु भनेको तिमीलाई चाहिँ काममा जानुको हतार चाहिँ किन लाग्यो बेकारमा बाबु हेर्नु पो गाह्रो लाग्यो तिमीलाई विचार बाबु हेर्नु त के गाह्रो लाग्नु अल्छी लाग्दो रहेछ कि अब त भोइसो अनि कति घरमा बसेको पनि कति बस्ने कि बस्ने हो यो भनेको मौका हो यो बेलामा अलिकति रमाइलो अलिकति इन्जोय गर कि यो समय तिमीलाई दोहोऱ्याइ दोहोऱ्याइ आउँदै आउँदैन होइन के चाहिँ इन्जोय गर्नु कि अब जाऊ नजाऊ त्यो बाहिरै घुम त्यो पार्कमा कति हेर्ने त्यो फुल कति हेर्ने कति भित्र गर्ने कति बाहिर गर्ने कति भात पकाउने खाने सुत्ने उठ्ने त्यति मात्र भयो कि छ्या यो त अल्छी लाग्यो म त काम गर्न जान्छु भनेर म त कुरा पो गर्न लागेको पागल भएको जस्तो छ ऊ त बाबु चाहिँ कमसेकम किन्डर गार्डन जानेसम्म त हुनु पऱ्यो नि अब घरमा बस्दा बस्दा पागलै हुन थालिसक्यो म त हो साँच्चीकै बरु तपाईँ चाहिँ बरु काम नगर्नु बरु तपाईँ चाहिँ बाबुसँग बस्नु म चाहिँ काम गर्नु जान्छु बाबु हेर्नु बरु तपाईँ पनि बाबु भनेपछि हुर्कै त हुन्छ नि हुनु त म पनि हुन्छु भए पनि तपाईँ पनि यसो बरु घरमै बस्नु बाबुसँग खेल्न जानु बाबुसँग टाइम स्पेन्ड गर्नु एकदम सुहाउँदो त कुरो गर्छ तिमी म छोरा मान्छे चाहिँ बाबुसँग हेरेर आफू होइन तिमी चाहिँ उता बाबुसँगतिर काम गर्न जाने राम्रो छोरा मान्छेले चाहिँ हेर्नु हुँदैन अरे कहाँ लेखाएको छ छोरा मान्छेको चाहिँ बच्चा होइन मलाई नि अल्छी लागिसक्यो कि म पनि अब काम गर्न जान्छु साँच्ची भनेको हौ ठट्टा गरेको होइन किन छोरा मान्छेले चाहिँ बाबु हेर्नु हुँदैन तिम्रो चाहिँ बच्चा होइन मेरो बच्चा हो मलाई छोरासँग खेल्नु मनपर्छ मैले पनि छुट्टी छुट्टीमा त फुल टाइम दिइरहेको छु छोरालाई नदिएको होइन दिएको छ अब यसो भन्ने कुरा चाहिँ के भन्ने अब त्यो तिमी चाहिँ काममा जाने मान्छेले सुन्न पनि लाज मर्दो कुरा हो कि मान्छेको लागि गर्ने हो त भनेको आफ्नो लागि पो हो त नि मलाई घरमा बस्दा नचाहिने कुरा चाहिँ यस्तो त्यो अलिकति मान्छेले देख्दा सुहाउने कुराहरू हुनुहुन्छ होइन यहाँ जान त जान्छ मान्छे चार महिनाकोतिर नानीलाई उहाँ नानी हेर्ने ठाउँमा छोडेर नै काममा जान्छ त्यो तर उनीहरू बाध्यता भएर हो त्यसलाई चाहिँ के को बाध्यता छ अहिले नै काममा जानुपर्ने होइन मलाई घर बस्दा बस्दा अल्छी लाग्यो कि दिक्कै भइसक्यो वाक्कै भइसकेँ म त यो भनेको एउटा इन्जोय गर्ने टाइम हो कि बाबु बल्ल बल्ल अलि तातातुतु बोल्दा जस्तो भर्खर घस्रेर हिँड्दैछ त्यो तिमीले पछि त्यो दोहोऱ्याएर हेर्छ भन्दै हेर्नु पाउँदैन हो त्यही भएर अनि मैले त अहिलेसम्म हेरिसकेँ तिमीले पनि हेर भनेको नि तिमी पनि बरु घरमा बस अब त्यस्तो त कहाँ हुनु यस्तो कोदो मुनेलाई हेरेर को थाक्छ होइन मैले भनेको चाहिँ घरमा बस्दा बस्दा अल्छी लाग्यो भने पनि
बरु तपाईँ बस्नु घरमा, यसो बाबु पनि हेर्नु, घरको काम पनि गर्नु, नभने होइन गर्छ तपाईँले नि घरको काम भए पनि। मलाई चाहिँ अल्छी लाग्यो है, कुकुरलाई घिउ नबज्यो भने जस्तो भयो कि क्या, म त त्यही नै हो कि के हो। मैले त सकेसम्म बुझ्ने ट्राई गरेको हो, घरमा नानीसँग सधैँ बोरिङ हुन्छ, गाह्रो हुन्छ भनेर, सकेसम्म मसँग टाइम निस्केसम्म चाहिँ तिमीलाई टाइम दिएकै हो मैले। मैले दिएको छैन भने त नि मेरो फुर्सदमा सकेसम्म बाबु तिमीलाई छुनै लगाउँदैन, त्यो त हो। अनि अरू कामहरू खाचाकुचो गर्नुपर्ने यताउता पनि मैले गरिदिइरहेको हुन्छु, यो लुगाहरू समेत मैले पठाइदिइरहेको छु मजाले। हो मैले पट्टा छैन गरे छैन भनेको छ त, मलाई चाहिँ बस्दा बस्दा अल्छी लाग्यो भनेको नि। के गर्नु लाग्छ त्यही हो र, मलाई त अल्छी लाग्यो यो कुरा सुन्दा। मलाई पनि घर बस्दा बस्दा अल्छी लाग्यो, कति खोक्या हो मलाई त्यो खोकी चाहिँ के भन्नु, कसले बारदली गएर आउनु भने एलर्जी छ भन्ने थाहा हुँदा हुँदा क के त्यो खोज्न बाहिर कुत्रो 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 निस्किरहेको छ। अब घरमा बस्यो भने घरमा आयो ला भन्या छ, फुलमा पानी हाल्यो भन्या छ, के भने आउँथ्यो निम खोज्नलाई भनेको होइन कि साँच्चै, मैले चाहिँ के भनेको भने त्यो अलिअलि आँखाको अगाडि परेको काम छ। अब मैले त तिमी सधैँ घरमा बस्ने भएर घरको केही देख्दैन होइन, राम्रो नराम्रो केही पनि थाहा पाउँदैन होला। अनि म चाहिँ फेरि बाहिर बढी हुने भएको भएर घरभित्र आउँदा चाहिँ ला त्यो यस्तो भइरहेको छ, त्यो त्यस्तो हुन्छ नि त मलाई। आउने बित्तिकै बाबुले भात खायो भनेर सोधेको छ, भातै नदिकन राख्ने जस्तो बरु। अनि तपाईँ बाबु हेर्नु, घरमा बस्नु, घरको कामसाम गर्नु, म जान्छु काम गर्नु, अनि आएपछि अनि म सोध्छु कि बाबुले हग्यो भनेर। अझ अहिले चाहिँ एक दुई दिन भयो बाबुले हग्यो भनेर सोध्न छोडेको, नत्र घरभित्र छिर्नु छ पाँच छैन, आज बाबुले आची गऱ्यो बिचरा आज गर्न सकेन भने राति राम्रो सुत्न नसक्दो रहेछ, अनि उसलाई गाह्रो हुँदो रहेछ, त्यो भएर सोधेको नि त। मलाई नि माया लाग्छ नि आफ्नो बच्चाको, होइन म त जाने हो काम गर्न, अब नचाहने कुरा न, मलाई त बस्दा बस्दा अल्छी पनि लागिसक्यो। अस्ति पनि मैले के चाहिँ समस्या परेर काममा जानु छ, अरू ल अरू अरू जान्छ चाँडो जान्छ त्यो म बुझ्छु, तिनीहरूले तिनीहरूको सिकाउ गर्नुपर्ने छैन, तिनीहरूलाई पैसा कमाउनु पर्ने भन्ने त्यस्तो के समस्या छ। होइन भयो भने अब सिकिरहेको कुरा बिर्सिन थाल्छ, अस्ति उहाँ तिनवटा सेमिनारको उहाँ इन्भिटेसन आइसकेको छ, अनि तिनवटा अहिलेसम्ममा, अस्ति पनि मैले आफूले देखाएको होइन इमेल, फेरि पनि आएछ हेर न भनेर, अस्ति तिमीले तलबाट उहाँ चिठी पनि लिएर आएको थियो त सेमिनारमा आएछ भनेर, हरेक त्यो त्यो कुराहरू चेन्ज भइरहेको हुन्छ, त्यो चेन्ज भइरहन्छ। तर त्यो समय आउँदाखेरि तिम्रो एटेन्डेन्ट हुनुपर्ने समयमा पुगिसकेपछि त्यसको फेरि अर्कै चेन्जेसहरू आउँछ होला नि त, के हुन्छ होला नि त, त्यस्तो एकरोकहरू नगरे मलाई त साह्रै अल्छीमा लाग्छ। दिमाग बोधो हुन्छ कि क्या हो जस्तो लाग्नु थाल्छ, दिमाग बोधो त हुन्छ होला नि, बस्दा बस्दा कि चलाउ नचलाउ, यो जाबो मोबाइल पनि कति चलाउनु हेर नहेर। अनि यत्रो टिभी किनिदिएको छ एक दिन अन भएको हुँदैछ नि, टिभीको के काम हो यो, टिभी खोलेर के गर्नु, बच्चाले हेर्न थाल्छ, बच्चाको छेउमा टिभी खोलेर बस्नु, घरमा कुरा गर्नु, टिभी हेर्नु, अनि साथीभाइहरूसँग कुरा गर्नु अल्छी लाग्यो भने। साथीभाइ त अब बच्चा भइसकेपछि उनीहरू हामी बच्चाको अनुसारले निस्किनुपर्छ, उनीहरू यो टाइममा भेटौँ है भन्छ, त्यो टाइममा बच्चा सुतिरहेको हुन्छ, कतिखेर रेडी बनाउनु लानु, उनीहरू पुगिसके हुन्छ, आफू जहिले एक डेढ घन्टा ढिलो पुगिहाल्छ जहाँ पनि। मैले के छ तिमीलाई बोरिङ भयो भने हो, यति बेला मैले उल्टा पढ्नै मिल्दैन, भ्याकेसन लिनै मिल्दैन, अब मेन कुरा चाहिँ सबै त्यो प्लानमा छ, यो महिना मेरो भ्याकेसन भन्दा मैले पहिले प्लान दिइसकेको छु, तिमीलाई मैले तिमीलाई भनिसकेको हुन्छ, अहिले भ्याकेसन गर्नु नै मिल्दैन, अनि मैले चाहिँ के चाहिँ गर्ने त। त्यही भने अब तपाईँले केही पनि नगर्नु, अब म चाहिँ गर्छु भनेको कि हो, सल्लाह त हो, के घोत्लिएर सोचिएर बसेको हो,
तिमीलाई केमा चित्त नबुझेको मैले बुझ्नै गाह्रो भयो. भन्न खोजेको के हो खासमा भन्ने नै बुझेन. मैले कहिले न पैसाको कुरा पनि कहिले गरेको पनि छैन, केही पनि भनेको पनि छैन तिमीलाई. होइन, काम गर्दैछ अलिकति मुड फ्रेस पनि हुन्छ भन्न खोजेको. कति घर बाहिर त्यो ट्रली लिएर घुम्न जाऊ, आऊ, घरमा घरको भात पकाऊ, खाऊ, गर नगर घर अलिअलि सफा गर. तिमीले एउटा काम गरिरहेको छ युट्युबको लागि भनेर, मिठो मिठो खाना बनाएर खुवाइरहेछौ, त्यो सबै त्यो तिम्रो त्यो अब एउटा काम त त्यो पनि हो नि त. मिठो त हुन्छ, त्यो त मैले नै खान्छु नि. भयो भने एउटा अलिकति हुन्छ नि, एउटा प्रोडक्टिभ पाराको काम होस् भनेको नि. के भन्नु, काममा नजाउ चाहिँ म भन्छु कि, तर तिमीलाई म खुट्टा समातेर नजाउ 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 छ भन्दिनँ. यस्तो यो ठाउँमा के भन्नु, निकै भयो भने म घरै बस्नुपर्छ भन्छु भने, छोरा हेरेर मै बस्नुपर्छ भन्यो भने अब छोरा सक्यो. छोरा पनि अब त्यत्रो ठुलो भइसक्यो, कुतु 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 मामे सरेर कताबाट कता जान्छ, यसो हेर बस्छ. जो कि चाहिँ अब यो वर्षको अन्तिम डिसेम्बर अक्टोबर नोभेम्बर डिसेम्बरतिरदेखि त उसलाई किन्डरगार्टन हाल्नु परिहाल्छ. म त्यो त्यसो हो भने अब तिमीलाई लास्ट चाहिँ ठिकै भएको छ, त्यस्तै भएको छ भने म सोध्छु त्यो बारेमा पनि के गर्नु मिल्छ विचार गर्छु. एउटै उपाय भनेको अब भनेको मैले त काम थोरै गर्ने हो, घरमा बढी बस्ने हो भन्ने गर्ने हो, पुरै काम छोडेर बस्ने हो. बरु घरतिर कुरा गर्छ हौ, तिमीसँग त कुरै मिल्दैन मेरो त. तिम्रो राम्रो लाग्यो भने हो, के हो राम्रो के हो नराम्रो काम गरौँ भने नि. मैले त्यो मोबाइल दिन त यो त हुँदै भएन हौ, के भएको. घरतिर चाहिँ यस्तो यस्तो नाना घाँटी कुरा गर्ने होइन, फेरि लाज सरम सबै म त लाज पचाएर बस्नुपर्ने जस्तो हुन्छ. के भन्नुहुन्छ यस्तो सुनिहाल्यो भने पनि त्यस्तो त म हाम्रो बाबा आमाले सुन्नुभयो भने त हाम्रो बाबा पनि सुख्यो होला. अहिले बच्चा त्यत्रो सानो हुँदै उहाँ त्यसले बच्चा कामलाई काममा पठाउने घरमा मान्छेहरू पनि कतातिर गयो. अनि आफूलाई मन लागेको बेला कहिले फोन उठाउँदैन, तिमी भन्छ घरतिर कुरा गर बस भन्छ. आफूलाई मन लागेको बेला कसैसँग कुरा गर्नु पाउँदैन. मम्मी के गरिरहनु भयो? चिया खानु भयो? खायो. हाम्रो कामै के छ, खाने बस्ने सुत्ने डुल्ने त्यति त हो, अरू के नै गर्नु छ र. बाबु बाबु सानो बाबु सुतिरहेछ, ठुलो बाबुले सुताएर बाबु बसिरहनु भएको छ. नमस्ते मम्मी. नमस्ते मम्मी. नमस्ते रे. नमस्ते गर्दैछ. नमस्ते नमस्ते.
गर्मी होला नि अब त हल्का गर्मी पर्न थालिसक्यो यहाँ पनि गर्मी सुरु भयो खाइसक्यो हौ के काम छ भने खाने बस्नु त अल्छी लाग्ने काममा जाने काममा जानुपर्छ बाबु ठुलो भएपछि काममा जानुपर्छ त यही कुरामा आज तपाईँको ज्वाइँसँग यहाँको सल्लाह गरेर बस्छ काममा जाने भन्ने कुरामै के भन्छ के भन्छ उहाँ ज्वाइँले के भन्छ तपाईँको ज्वाइँ उहाँ अघि यहाँ सल्लाह गर्न लागेको अब तिमी पनि काममा जाऊ अबबाट अब धेरै भयो तिमी घरमा बसेको पो भन्न थालिरहेछ मलाई त काममा जाऊ किन के भन्छ यो मान्छे उसले तिम्रो मनमा एउटा कुरा आइरहेछ मुखमा अर्को कुरा आइरहेछ मनमा एउटा अब भनेको हेर्नु अब म झुटो बोल्छु त उहाँ अघि भर्खरै मैले भनेको अब बाबु पनि बिस्तारै ठुलो हुन लाग्यो भनेको अब त तिमी काममा जाऊ बाबु पनि ठुलो हुन लागिसक्यो पो भन्दैछ मलाई अनि मलाई त कस्तो चित्त दुख्यो म भर्खर त बाबु एक वर्ष पनि भएको छैन मलाई त अब काममा जानुपर्छ पो भन्दैछ म त कस्तो मलाई त कस्तो नमिठो लाग्यो आमा अनि त्यो चाहिँ गर्नु त नि मन दुख्दैन चित्त दुख्दैन एक वर्ष नै नभइकन मलाई त काममा पो जाऊ अब तिमी धेरै भयो पो भन्न थालेको छ त अझ मन अझ के भन्छ मनमा एउटा कुरा मुखमा एउटा कुरा भइरहेछ है तिम्रो रे मलाई भर्खर हेर्नु है ऊ अहिले चाहिँ अब मैले कहिले यस्तो भने भनेर खित्र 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 हाँसेर देखाइरहेको छ ल हेर्नु तपाईँको छेउमा मलाई गाली पनि गर्न थाल्छु अब दिमाग खुस्कियो कि क्या हो मम्मी मैले त्यस्तो भनेकै छैन उसले पो काममा जान्छु कि जान्छु भन्दो रहेछ अहिले म अनि मैले भनेकै छैन मम्मीसँग उसले ऊ आफै पो काममा जान्छु भनेर अहिलेदेखि म सोचे त्यही रहेछ आज त अचम्मै लाग्यो म अचानकमा कुरा त्यस्तो आयो कि के भयो थियो नि त के कुरामा चित्त परेन भनेको त्यो पनि होइन अरे त्यो पनि होइन अरे अनि मैले अब मेरो तत्कालै छुट्टी मिलाउनु मिल्दैन मेरो प्लान अनुसारको छुट्टी हुन्छ प्लान तिमीलाई थाहा छँदै छ भनेर भनेको छुट्टी चाहेका होइन मलाई तिम्रो छुट्टी चाहेका होइन भन्छ फेरि त्यही त बाबु ठुलो भएपछि म जान्छु म काममा जान्छु अहिले म जाँदिनँ बाबु एक वर्ष पनि पुगेको छैन भनेर भनेको अब ठुलो भइसक्यो रामेश्वर नै भइसक्यो अर्का मान्छेहरूको चार महिनादेखि राख्छ तिम्रो एक वर्ष हुन थालिसक्यो पो भनेर मलाई त झम्ट्याउला खाउँला जस्तो पो गर्न थालेँ मम्मी मलाई त कस्तो कस्तो चित्त दुख्यो अनि तपाईँलाई के लाग्छ मम्मी मैले त्यस्तो भने होला त त्यही त आफ्नो छोरीको विश्वास नगरे ज्वाइँको विश्वास गर्नु छोरीले त्यो पनि तिमी मम्मीसँग त्यस्तो गर्ने ऊ मलाई थर्काउनु लाग्यो है मम्मी यहाँ फेरि मम्मीसँग त्यस्तो कुरा गर्ने भनेर यत्रो यत्रो आँखाले हेर्नु लाग्यो मलाई त हेर्नु त
कुरा नगर कुरा नगर गर्दैछ। होइन मम्मी, यस्तो कुरा छ, मैले काममा जाऊ काममा जाऊ भन्ने कुरा, म त यहाँ त अहिले अचम्मै हुँदै अचम्मै भयो भन्छ। हेर्नु उहाँ देख्नुभयो, अहिले तपाईँलाई फोन नगरेको भए त मलाई त पिटेरै पनि हुताइदिन्थ्यो कि क्या हो जस्तो पो लाग्न थालिसक्यो, मलाई त डढै पो लाग्न थालिसक्यो। म हारे बरु काममा जानै पर्दैन, मैले काममा जाऊ भनेकै रहेछ, त काममा जानु पर्दैन भयो, झन् राम्रो। लो अब चाहिँ के भन्दैछ फेरि? यो मम्मी तपाईँ खै अब के भन्ने, अब यो मान्छे अहिलेदेखि यो ठ्याक्कै उल्टो उयो त एकतिर कुरा गर्छ, मसँग चाहिँ काममा जानु पर्यो यस्तो उस्तो भन्छ, उहाँ गएर फेरि मम्मीसँग चाहिँ आफ्नो पिर बेथा पोख्ने भनेको को, आमालाई त हो नि, आफ्नो मान्छे अब दाहिने भएपछि के गर्नु, यो देब्रे भएपछि दाहिने भन्छ के भन्छ? अब त बाबु बाले सर्न थालिसक्यो, मान्छे चार महिनादेखि काममा जाने, बच्चा हेर्ने ठाउँमा राखेर एक वर्ष हुन लागिसक्यो, अब जाने हो कति घरमा सुतेर बस्ने, कति बाहिर डुल्ने रे पो मलाई त, म त झसङ्गै भएँ त, म त छाँगैबाट खसेँ जस्तो भएँ मम्मी, मलाई त फोन काट फोन राख भनेको भनेछ। हेर्नु यहाँ तपाईँको ज्वाइँको अनुहार हेर्नु, म तपाईँ देखाइदिन्छु, हाँसेर देखाउँछु तपाईँको अनुहार कस्तो भएको छ भने, यो पुरा ठ्याक्क उल्टो गरिरहेछ मम्मी, यो मान्छे यो के साँच्चै घरमा कस्तो कस्तो तिमी पागल भयो ला, अब त हुँदा हुँदा मलाई पागल भयो भने पो भन्न थाल्यो मम्मी, औ म त के गर्नु होला है, पागलै हुनुभन्दा चाहिँ बरु मै तिमीलाई खासमा काममा जाऊ भन्यो भनेको होइन कि, तिमी काम जानु नपाएर चाहिँ पागल भइरहेको छ, अब म तिमी काममै पठाउनु चाहिँ बेर लाउँदिनँ। ऊ देख्नुभयो काममै पठाउनु बेर लाउँदिनँ भनिसक्यो, देख्नुभयो मैले चाहिँ त्यो भनेर, मैले भनेको चाहिँ अहिले बाबु सानै छ, स्कुल नगइन्जेल किन्डर गार्डन नगइन्जेलसम्म चाहिँ तिमी त्यो काम गर्नेको कुरै नगर्नु, किन्डर गार्डन गएपछि अलिअलि काम गरे नै गरौँ ल, त्यत्रो गर्नुपर्ने आपत पनि छैन भनेर भनेको, अब फेरि उ त तपाईँसँग चाहिँ उल्टो उल्टो कुरा गरिरहेछ। देखाउने दाँत र खाने दाँत फरक छ कि के हो, तपाईँको जुहाइको त खोदल्नु पो पर्छ कि के हो है मम्मी, म त कुरा बुझिनँ, बाहिर बाहिर मात्र माया गर्नुभएको हो रे आमाले, मम्मी नै अचम्म मम्मी नराम्रो भन्नु थाल्यो कि क्या हो रे, त्यस्तो होइन कि मम्मी, कस्तो अब कसरी भन्ने, अब यो मान्छे आज पागलै भएको छ कि मम्मी, त्यस्तो होइन भन्दैछु, मैले भनेकै छैन कि मम्मी, उसलाई केही पनि भनेकै छैन मम्मी, ठुलो स्वर बोल्नु भयो है तपाईँले भर्खरको भर्खरै, फोन राख कि फोन राख गरिरहेछ, यस्तो का यस्तो गरिरहेछ, फोन राख कि फोन राख, झगडा त अब के खोज्नु भयो गर्नु मम्मी, मेरो बानी पनि झगडा गर्ने बानी पनि होइन, म झगडा गरेर त्यो सन्चो हुन्छ भन्ने मान्छे पनि होइन, त्यस्तै पऱ्यो भने त अब के भन्नु, अब यसरी अनौठो अनौठो कुरा भयो भने त फेरि झगडा नहोला पनि भन्नु पो सक्दैन, अब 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 तालामाला ल्याएन है, तल अर्को आम्बालाई पनि बोलाएर अब कुरा गर्नु पर्ला जस्तो छ, भएन
के खाएको कुरा भनेको के खाएको त्यस्तो होइन त्यो मलाई कहाँ हकारे मम्मी फेरि मम्मी पनि के भन्नुभएको होला है तपाईँसँग तपाईँलाई त मैले केही भनेकै छैन मम्मी उसलाई उसलाई चाहिँ मैले भनेको उसले अर्कै भनिरहेको थियो मम्मी अनि मैले सम्झाएर तिमी काममा जानु पर्दैन हामीलाई समस्या पनि त्यस्तो केही पनि छैन के अरे ल मैले के भनेर तपाईँलाई त्यस्तो अखारे भन्नुभएको फेरि मम्मी चाहिँ अचम्म त्यस्तो होइन कि मम्मी तपाईँलाई बोल्नुभयो नि त तपाईँ भर्खरै त्यो त तिमीले तिमीलाई त्यो अनौठो कुरा गरेपछि तिमीसँग पो ठुलो छ होइन मैले त सत्य कुरा बोले हो नि त तिमीले काममा जाऊ जाऊ भने अनि त्यही भनेर मैले जाऊ नै भन्यो अनि त्यही भएर अनि आमालाई नि सुनाउनु पर्यो भनेको नि यस्तो अनौठो लु कुरा गर्न ल तपाईँहरू कुरा गर्नुहोस् अब अब हुन्छ मम्मी अब मैले अब भन्न सक्ने गर्न सक्ने केही भने यो मान्छेसँग आज चाहिँ के चाहिँ भएको यो मान्छे चाहिँ मैले भनेको छैन भनेपछि विश्वास गर्नुहोस् न मम्मी मैले भनेकै छैन अब आमाले छोरीको विश्वास गर्ने कि ज्वाइँको विश्वास गर्ने लो अब भोलि के जाने हो नेपाल नेपाल जाने भयो म अहिले भर्खरै टिकट काटेर बरु पठाइदिन्छु त्यो म काममा जान्छु भन्ने जस्तै मसँग चाहिँ उता चाहिँ के अरे काममा काममा जाऊ भन्यो भन्ने जस्तो अनि बिचमा म अब फेरि मम्मी र मलाई पनि नराम्रो बनाउनु खोजिरहेको छ कि उसले चाहिँ मम्मी तपाईँले बुझ्नुभएको छैन ऊ अहिले कुरा अर्कै भइरहेछ फेरि अहिले अर्कै कुरा भइरहेछ म ऊ जान्छु भने त मैले काटेर पठाइहाल्छु नि मम्मी ऊ जान्छु अब मैले भ्याकेसन गर्नुपर्ने हो कि के हो कि मसँगै पो हुँदैन भनेर पो न अघि सँगै पो हुँदैन भनेको उसलाई जान्छु भन्यो भने त म तुरुन्तै पठाइहाल्छु नि फेरि म एक्लै जाने बच्चा बोकेर त्यो एयरपोर्टमा मलाई गाह्रो हुँदैन हेर्नु अनि केही सोच्दैन ल मम्मी त्यस्तो केही पनि काहीँ पनि केही पनि नराम्रो छैन अब अहिले यो तपाईँको छेउमा हामी झगडा गर्नु पनि मिल्दैन तर यो मान्छेसँग झगडा गर्नुपर्ने भएन झगडा गर्नुपर्ने भयो ल देख्नु भयो अब के खालको कुरा अब यो फोन राख्यो भने अब मलाई मार्दैन अब यो के खालको कुरा हो त हुनु पनि एउटा कुरा मसँग तपाईँहरू कुरा गर्नुहोस् मम्मी एकछिन अब म चाहिँ एकछिन एकछिन कता एकछिन एकछिन कुरै सिध्या छैन कुरै सिध्या छैन यता आउनु त यता आउनु न कुरै सिध्या छैन कि यता आउनु न कुरा गरौँ न आनन्दले कुरै सिध्या छैन यो मम्मी मैले उसलाई काममा काममा जानु पर्दैन
केही भएकै छैन म पनि अब उसले के अरे मैले काम जाऊ भनेर भन्छ अब लु काम नजाउनु हुने भनेको लु काम जानु पर्दैन तिमी अब अहिले फोन राख अनि त्यसपछि हामी कुरा गरौँ न फोन राख अनि पो कुरा गरौँ तर काम चाहिँ जानु पर्दैन है काम चाहिँ मम्मी ऊ चाहिँ काम चाहिँ जानु पर्दैन है मम्मी मैले त्यो उसले कुरा उल्टो पाल्टो बनायो ऊ चाहिँ काम चाहिँ जानै पर्दैन अब के म चित्त नबुझेर यता गर उता गर मसँग पो अनौठनी मात्र खोजिरहेको छ आज अनि खर्च त सबै चाबी उसैको हातमा छोडिदिएको छु त मेरो त्यो कार्डहरूको नम्बरहरू सबै उसैलाई थाहा छ अब खर्च त होइन खर्चको त समस्या छँदै छैन खोइ किन हो कुनै लु प्रश्नको उत्तर पाऊँ त आमालाई दिनु त मलाई त बिहानदेखि ङ्याउ गरेछ फेरि बाबु सुतार आएर अझ फुलमा किन पानी नहालेको पनि पो भन्छ त फोन राख भनेर उहाँ टाउको कोटाकोटै छ यहाँ हेर्नु त्यसरी बसिरहेछ कस्तो छ भने यो कुरा सबै उल्टो पाल्टो भयो ऊ काममा जानै पर्दैन मम्मी मैले जान दिने मान्छे पनि होइन जाँदा पनि जाँदैन अघि चाहिँ मैले अघि एकचोटि चाहिँ मैले के सोचेँ त्यसले जानु पर्दैन भनेर मैले अघि जति भन्दा पनि जान्छु कि जान्छु भनेर तिमी त्यस्तो जबरजस्ती गर्छ भने रोक्नु त मिल्दैन तर म त्यसको बारेमा पनि बरु म सोध्छु जान्छु नै भन्छ भने चाहिँ म सोध्छु चाहिँ मैले भनेकै हो तर अब चाहिँ जान्छु भने पनि म पठाउँदिनँ मरेर पठाउँदिनँ जे सुकै होस् अहिले अब उसको होस अलि आएपछि फेरि पागल हुन थालिसक्यो तिमी काममा जाऊ रे मलाई त्यसै भनेको ल तपाईँको छेउमा पनि भन्यो अब ल परमार पुरा छ ल मैले गल्ती गरेँ मलाई माफ दिनु होला अब यो बाबु हाम्रो समस्या होइन कि मम्मी हाम्रो समस्या बाबु पनि होइन हामीसँग त्यो काममा जानुपर्ने बाध्यता पनि केही पनि छैन अनि काममा जान्छु भन्यो अनि यहाँ काममा जान्छु भनेपछि अनि मैले अब त्यो पनि मैले जानै पर्दैन भने झगडा गरिरहेको छु जानु पर्दैन भन्दा अनि मलाई त ठिक्कै भयो वाक्कै भयो तपाईँ पनि घरको काम गर्नु ऊ चाहिँ घरको कामबाट थाके जस्तो कुरा गऱ्यो फेरि यहाँ चाहिँ अनि लु न त साँच्चै त्यस्तै भएको हो भने त्यसो हो भने म पनि पिच्चा काममा जाऊ भनेको छैन मैले म उसले चाहिँ मैले सोचेँ उसलाई चाहिँ घरको कामले वक्का दिक्क भएको रहेछ बिचरा अब हुँदै हुँदैन जब जिद्दी गर्छ भने काममा गए नि जाऊ भनेर मात्रै भनेको उसलाई त काममै जाऊ भने जस्तो पो कुरा गर्छ अब अचम्मै अल्छी अनि होइन बलजस्ती आफै जान्छु भन्छ नि फेरि ल्याएर चाहिँ त्यस्तो कुरा गर्छ नि अब तपाईँहरूलाई ए बाबा तपाईँहरूलाई यत्रो वर्ष भइसक्यो कसरी मेरो बानी थाहा नभएको तपाईँहरूलाई यत्रो वर्षसम्म पनि अब फेरि म मम्मीसँग थाहा बोले जस्तो हुन्छ म मैले भन्न खोजेको चाहिँ के भने उसलाई घरमा के अरे दिक्क भएको पनि होला भनेर मैले उसलाई सक्दो हेल्प पनि गर्छ तर पनि नबुझे जस्तो गर्छ अब खै के हो के हो म त आज छक्कै पार्दैछ यो मान्छेले त अलि उसले कुरा गर्छ के कुरा गर्छ भन्दाखेरि अल्छी लाग्यो दिक्क लाग्यो मलाई वक्का लाग्यो यस्तो वक्का त्यो मेरो दिमाग पनि सुरुमै आइहाल्यो कि छोराले छोरा नानीसँग घरको काम पनि सँगसँगै
त्यसले गर्दा त्यो भयो कि क्या हो भनेर मलाई दिमागमा चाहिँ एकदम त्यसले चाहिँ हान्नु चाहिँ हान्यो. अब दिमागमा हान्यो भन्दैमा फेरि कामै गर्न जाँदा त त्यो त केही उपाय नै होइन. त्यो काम गर्न गएपछि झन् बढी उ त्यो स्ट्रेस हुन्छ. भयो भयो भाषण अब धेरै दिएर पनि काम पनि छैन हौ. माफ मागे भयो आमासँग. तपाईँहरूले देख्नु भएको तपाईँहरूले यत्रो वर्ष चाहिँ कहिले नदेखेको जस्तो नभन्दैन मम्मीमा कस्तो न कस्तो अचम्मको कुरा गर्नुभयो तपाईँ मम्मीसँग ठुलो स्वरमा बोल्नु भयो अरे भर्खरै पनि. ठुलो स्वर बोलेको होइन कि तिमीलाई भन न त आमालाई कसरी मैले मम्मीलाई सरी भने तिमीले चाहिँ त्यो के कुरा बोलेको थियो त्यो चाहिँ भन न. बोलेको त्यही त हो नि तिमीले काममा जाऊ भने मैले आमालाई सुनाएँ त्यति त हो. आमालाई माफ माग न भयो मैले काममा जाऊ नै भनेछ तिमीले मम्मीसँग त्यस्तै कुरा गर्नु. आज मम्मीसँग अहिले फोन राखेपछि हामी फेरि कुरा गरौँ न. फोन राखेपछि कुरा गर्छु रे आमा लो आज मलाई अब मेरो मैले काममा जाऊ गल्तीले भनेको मम्मी मलाई माफ गरिदिनु होला. ऊ म काममा मरिकै पठाउँदैन मम्मी लो नमस्ते माफ पाऊ पनि भनौँ मम्मी ल माफ पाऊ पनि हो न बटारिएको छ कहाँ कुरा भएको कहाँ ठ्याक्क उल्टो यस्तो कुरामा मेरो दिमागमा कस्तो भयो भने साँच्चै तिमी एक्चुली हाँस्नु रे आमाले दुख मेरो दिमागमा कस्तो भयो भने घरको काम एकचोटि हाँस्नु रे कि मैले कति मेरो एफोर्ट जति सुकै थियो पनि घरबाट घरको काम चाहिँ साँच्चै ठिक्क भएछ बिचरा भन्ने मेरोमा तिमी प्रति रिस होइन कि बिचरा यो घरको काम चाहिँ वाक्क ठिकै भएछ भन्ने भयो कि मेरो एफर्ट अझै पनि पुगेन छ भन्ने लागिरहेको थियो मेरो दिमागमा सुरुमै मलाई त्यो हट्दैन त्यस्तै नै हुन्छ त्यस्तो छोराप्रति माया नै नभएको जस्तो मनमा कस्तो कस्तो कुराहरू आइसक्यो है. कोही बेला तिमीले छोरालाई माया गर्दैन जस्तो देखिने जस्तो कहिले मैले छोरालाई माया नगर्दैन देखिने जस्तो कहिले के अरे घरको कामले वक्क दिक्क भयो जस्तो कहिले चाहिँ अब मान्छेले देख्दा त पैसा पनि पुगेन छ बिचाराहरू त्यो भएर भयो त्यो भयो होला भन्ने खालको हुन्छ. मम्मीले मैले हेर्ने हो भने त मम्मीलाई त त्यस्तो त्यो साँच्चै त्यस्तो भएको भए त मम्मीले त के सोच्थ्यो भने यिनीहरू पैसा कमाउनु पर्छ यताउता भन्ने पनि झगडा परेछ भन्ने भयो होला मम्मीलाई भन्ने मेरो दिमागमा चाहिँ खालि त्यस्तो बिचरा जतिखेर नि फोन राख गर्छ म त अब पैसा कमाउ भन्यो होला. अब मम्मीले पक्कै दिमागमा त्यो सोध्छ कति घरमा बसेको यत्रो भइसक्यो पैसा कमाउनु जाऊ भन्यो होला भनेर मम्मीले त्यस्तो सोच्नुभयो. अब के भन्ने कसरी भन्ने अब यो कुरा चाहिँ कसरी चाहिँ मैले अब यो कुरालाई बुझाउने अहिलेसम्म त्यस्तो कहिले नभन्ने कुरा आयो भनेर म त यत्रो अनर पारेर फोन राखिराख गर्छ जुरुक जुरुक उठेर यता र उता गर्छ है बिचरा. अर्काको छोरीलाई चाहिँ तिन तिनचोटि पर्याङ गर्ने हो आफूलाई पर्दा कस्तो हुँदो रहेछ अनुहार हेर्न अनुहार
यो कुरामा त आज त सिरियस कुरा आयो नि त तिमीलाई तिमीलाई त मैले एकदम प्रेसरमा राखेको जस्तो खालको कुरा त प्रेङ्क नै भयो भने कस्तो मन दुख्ने प्रेङ्क कहाँको मन दुख कुन चाहिँ मन दुख तपाईँको गल्ती चाहिँ कहाँ छ र हौ कहाँ आफ्नो छोरीलाई कुन चाहिँ आमाले चाहिँ भन्छ कि दुःख गरोस् दुःख पाओस् भनेर आफ्नो छोरीकै पछिमा बोल्छ नि जोले नि कस्तो होइन यस्तो प्रकारको गरौँ कि भनेर नि के रहेछ ल हस् त हजुर धेरै धेरै धन्यवाद हजुरहरूले इन्जोय गर्नुभयो होला ल बाई बाई क्यामेरा राखेर गरेको नि त